छडिसकेको महान मूर्तिलाई कसैले भत्काउँछु भन्छ भने कुनै बाह्र हातको टाँगा कुनै इन्द्रका बाबु चन्द्रे कसैको पनि जोड चल्ने वाला छैन। कागको मूर्ति बनाउँदा कसैलाई आपत्ति भएन, चितौनमा राइनोको मूर्ति बन्दा कसैलाई आपत्ति भएन। त्यस कारणले गर्दाखेरि त्यतिको कारण त्यहाँ विकास हो कि नि होइन, बरु त्यहाँ 60 लाखको त्यो मूर्तिले 60 अर्बको भविष्यमा व्यापार गर्नेछ भनेपछि कतै यसरी विरोध गरेर यो जाति द्वन्द्व सिर्जना गर्ने कतै राजावादीहरू खेल त होइन पुनिजी? हुन सक्छ, हरेक कुरोमा सुर घुसारेको छ, बवाल गरेको छ। अन्तर्वार्ताकै क्रममा पुण्यजीले घोषणा गर्नुभयो, त्यही स्टाइलमा अलिकति व्यङ्ग्यात्मक शैली थियो, ल को सेल्फी खेच्न जाने यस्तो ठाउँमा सेल्फी खेच्न जानेको भिड लाग्छ होला भनेर व्यङ्ग्यात्मक शैलीमा उहाँले प्रहार गर्नुभएको थियो। पुण्यजीले चाहिँ यही अन्तर्वार्ता घोषणा गर्नुभयो, तपाईँ नै सुरुमा सेल्फी खिच्न जानुहुन्छ पूर्ण रूपमा बनिसके पछाडि। दर्शकहरू स्वागत छ, यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य राज गौतम हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ। मेरो अब डकुमेन्टको नाम बताइदिनु हो, मेरो नारायणको नाम पोषराज गौतम, डकुमेन्टको नाम पुण्य गौतम, नागरिकताको मेरो जहाँ तै परिचित भएको नाम मात्र पुण्य गौतम प्रसाद चाहिँ मैले उहिले बाँडे। ए भनेपछि पुण्य गौतम मात्रै भन्दा चाहिँ तपाईँलाई एकदम राम्रो लाग्छ होइन? अति राम्रो। हस् ल, अब अलिकति यो चर्चाको विषयमा कुराकानी गरौँ। अहिले उदयपुर जिल्लाको यो बेलका नगरपालिकाले एउटा सुँगुरको मूर्ति ठोडाएको छ र यो मूर्तिलाई लिएर यो 60 लाखको जसरी यो नगरपालिकाले मूर्ति बनाएको छ यसलाई लिएर सामाजिक सञ्जालमा यो फोटो भाइरल भएको छ र चर्चाको विषय बनेको छ। कथित अभियन्ताहरूले यसको विरोध पनि सुरु गरेका छन्, यसलाई भत्काउँछुसम्म भन्न पछि परेका छैनन्। के भन्नुहुन्छ पुण्य सर तपाईँ? यो बडो बेतुकको बेवकुफ कुरा हो कि एउटा ठडिसकेको महान मूर्तिलाई कसैले भत्काउँछु भन्छ भने कुनै 12 हातको टाँगा कुनै इन्द्रका बाबु चन्द्रे कसैको पनि जोड चल्ने वाला छैन। तपाईँले ठिकै भन्नुभयो, उदयपुरको बेलका नगरपालिका वार्ड नम्बर 7 अन्तर्गतको यो महिना महिनीमा जुन ढङ्गको 16 फिट अग्लो 12 फिट चौडाइको जुन महान एउटा बराको मूर्ति बनेको छ, यसमा हुन त जङ्गली सुँगुरलाई बनेल भन्ने चलन छ, बनेल अथवा अलि मोटो हो घरपालुवा हो भने त्यो बुङ्गुरमा पनि परिणत हुन्छ, अथवा एउटै प्रजाति हो सुँगुर बुङ्गुर वा बदेल, र यसको हाम्रो ऐतिहासिक महत्त्व छ, पौराणिक महत्त्व छ। आई जस्ट बिलिभ अन डायलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम, म रिलिजियस फन्डामेन्टलिस्ट होइन, तर एउटा कुरा म तपाईँलाई जसरी चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले चिनिया सभ्यता सहितको समाजवाद भन्दा मार्क्सवाद लेनिनवाद माओ सेतुङ विचारधारामा उहाँले कन्फ्युसियस लाओ त्सेलाई पनि जोड्नु भएको छ। हामी पनि के भन्छौँ भने हाम्रो शिव सभ्यता बुद्ध सभ्यता सबै सभ्यता किराँत सभ्यता धर्म रीति रिवाजलाई हामी सम्मान गर्छौँ। सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली 36 जातको साझा फुलबारी हो र हरेक सभ्यता इन्द्रणीमय छ, हरेक कल्चरको आफ्नो महत्त्व छ, सेवारो सेवा जजलोपा अनि त्यसपछि तपाईँको वालेको सलाम आदि इत्यादि हो। यो मूर्ति भत्काउनु पर्छ भनेर भने नि कसले भनेको, सिधा भन्नुहोस् न, नाम भन्नुहोस् त, सक्नुहुन्छ नाम भन्न? होइन होइन, अब यसो गरौँ, अब भाइ बहिनीहरूको नाम लिएर भनिदिनु, जसले चाहिँ पृथ्वीनारायण शाहहरूको शालिक भत्काएर यस्तो राख्नु भनेर सुँगुरमाथि अपमान गरेको छ, जनजातिले त आदर गर्ने जनावर हो नि सुँगुर पनि। अब तपाईँको मुखबाटै त्यो अमृतमय बाणी आओस् र नाम पनि आओस्, तपाईँले भन्नुहोस् न पुनि, तपाईँले एउटा चाहिँ तपाईँले सोसियल कतिपयबाट बोलिरहेको मान्छे हो नि, तपाईँले भन्न डर लाग्छ नि, भन्नुहोस् है पुनि। होइन होइन, त्यस्तो होइन, कहिले काहीँ के हुन्छ भने यस्तो हुन्छ के, नामको सवालमा कहिले काहीँ भ्लादिमिर पुटिनले भाइरल पनि भएको छ पुनि, होइन जसले होइन, एउटा कुरो के हुन्छ भने कहिले काहीँ भाइ बहिनीहरूको नाम लिँदा मलाई होइन, अब उहाँ लगायतका मानिसहरूले पोस्ट गर्नुभएको छ, त्यस कारणले होइन, एउटा कुरो के भने होइन होइन, म एउटा तपाईँहरूसँग मैले इन्टरभ्यू गरिरहँदा मलाई आफ्नो स्टाइलमा बोल्न दिनुहोस् कि, मेटाफोरमा बोल्छु, प्रतीकमा बोल्छु, फ्याक्टमा कुरो त गरिन्छ नि, यो ज्वाला सङ्ग्रहालयले भत्काउनु पर्छ भनेको हो कि होइन? यस्तो कुरो के, हामी अहिले 21औं शताब्दीमा छौँ, मान्छेहरूले एकदम ठाठाडो भाषामा कुरा नगरे पनि प्रतीकात्मक हिसाबले बोले पनि सबै कुरो बोल्नु बुझ्नुहुन्छ क्या? के सुँगुर भन्ने जनावरलाई यो अपमानै गर्नु पर्थ्यो?
एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने जसरी अलिकति 20 लाख खर्च भयो बढी खर्चमा यस्तो बिल्कुल त्यस्तो होइन यसको आशय म तपाईँलाई यहाँनिर कुरा के छ भने जस्तो हाम्रो वैदिक साहित्य मिथकलाई तपाईँले पछ्याउनु भयो भने तपाईँले 4 वेद 18 वेद पुराण खार्नै पर्दैन अलिकति म तपाईँलाई के भन्न चाहन्छु भने जसरी आध्यात्मिक मान्छेहरूले विष्णुका 10 अवतार मध्ये मत्स्य अवतार कुर्म अवतार अनि त्यसपछि बरा अवतार बरा भनेको बदेल त्यो अवतारको रूपमा राम कृष्ण भने जस्तै अथवा बुद्ध भने जस्तै कलि अवतार भने जस्तै भगवान विष्णुको तेस्रो अवतार हो भनेर आध्यात्मिक मान्छेले स्वीकार गर्छ दिमागका मान्छेहरूलाई धेरै कुरा थाहा नहुन सक्छ छोड्नुहोस् न सयौं मान्छेहरूले एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु पृथ्वी नारायण शाहको शरीर पनि भत्काउन पाइँदैन र अर्को कुरो यो महान मूर्ति जो उभिएको छ किराँत सभ्यताको प्रतिनिधित्व गर्दै अर्को कुरो तपाईँलाई म भन्छु कागको मूर्ति छ कागेश्वरी मनोरमा अनि चितवनमा राइनोको मूर्ति छ यसमा आपत्ति भएन काहीँ भ्यागुतोको मूर्ति छ यो जैविक विविधतालाई सम्बोधन गर्ने गरी ठुलो भ्यागुतो अमेरिकामा पूर्व प्रधान न्यायाधीशको अहिले तात्तातो आत्मकथा पढ्नु त गोपाल पराजुलीको उहाँले सपनामा 7 वर्षको हुँदा जहिले एउटा सपना देख्नुहुन्थ्यो अरे अमेरिका गएर एउटा साँडेको मूर्ति आफै अमेरिका पुगेपछि त्यो मूर्ति उहाँले देख्नु भएछ अमेरिका जस्तो देशमा साँडेको मूर्ति किन बनाएको भनेर मान्छे भन्दैनन् नासा त्यही छ हरेक सभ्यताको उत्कृष्ट प्रतिनिधित्व उसले गरिरहेको छ साइन्टिफिक डिस्कभरको एउटा नाइके अमेरिकाले समेत त्यस्तो साँडेको मूर्ति यहीँ देवादिदेव पशुपतिनाथमा पनि नन्दी भनेर साँडेको ठुलो मूर्ति बनाइएको छ काहीँ गौमाता भनेर गाईको प्रतिमा स्थापित छ हामी कुकुर पूजा मनाउँछौँ कुकुर तिहार गाई तिहार गाईको बनायो भने जनजातिहरूले विरोध गरेका छन् र उनको प्राण त जनजाति प्रतिनिधि मगर राईहरूकोमा भनाले बलिको रूपमा सुँगुरै चढाइन्छ दसैँ तिहारमा त्यो सभ्यतालाई सम्मान गर्नुपर्छ म तपाईँलाई भन्न चाहन्छु हरेकको आफ्नो सभ्यता छ नेपाल भनेकै विविध जाति भाषा वर्ण लिङ्ग क्षेत्र आदिवासी जनजाति महिला दलित मुस्लिम बाहुन क्षेत्री जस्तो हिन्दूहरूलाई अथवा बाहुन क्षेत्रीलाई जति गाई प्यारो हुन्छ जनजातिलाई सुँगुर पनि त्यति सिभिलाइजेसन एन्ड रिमेकिङ अफ वर्ल्ड अर्डर हो के यो नेपालमा जाति धर्म भाषा लिङ्गको बिचमा काटो छिनो बचाउन चाहने द्वन्द पैदा गर्न चाहने द्वन्दका खेतालाहरूले अनेक कोसिस गरेका छन् म तपाईँलाई एउटा सम्झना दिलाउन चाहन्छु युनिफायर किङ पृथ्वीनारायण शाह एको नाइके हुई हुन् र उनले त विषय नगर्चीको सल्लाह लिएका छन् शिल्पी समुदायको त्यसै गरी गुरुङ र मगरहरूको सहायतामा राज्य एकीकरण गरेको बाहुन क्षेत्रीको सहायतामा राज्य एकीकरण गरेको इतिहास जीवित छ त्यस कारणले गर्दाखेरि केही सोकल्ड राजावादी एक्टिभिस्टहरूले यो जुन ढङ्गले हङ्गामा गरेका छन् किराँत सभ्यता र सभ्यता संस्कृतिमाथि प्रहार गरेका छन् नेपालको सभ्यता धार्मिक धरोहरलाई उनीहरूले बुझेका छैनन् आध्यात्मिक पर्यटन विकास कति हुन्छ तपाईँलाई थाहा छ आइफेल टावर किन अग्ला आएको भनेर कुनै फ्रान्सिसले भन्दैन संसारको कुनै त्यो मूर्ख मान्छेले भन्दैन अनि स्ट्याचु अफ लिबर्टी अमेरिकामा उभिएको छ त्यसको के मूल्य र त्यो त एउटा निर्जीव शालिक हो भनेर कसैले पनि भन्दैन नारायण गोपाल चोक भनेर अहिले हामी चक्रपथलाई चिन्छौँ त्यहाँ नारायण गोपाल के यति जीवित नारायण गोपाल हुन् र होइनन् नि देवकोटाको पूर्णकदको शालिक छ किन खर्च गरे भन्छौँ हामी हामी जसरी त्यो भन्दैनौँ त्यसै भनेपछि कतै यसरी विरोध गरेर यो जाति जाति द्वन्द सिर्जना गर्ने कतै राजावादीहरू खेल त होइन पुनिजी हुन सक्छ हरेक कुरोमा सुर घुसारेको छ बवाल गरेको छ द्वन्द मचाएको छ त्यसो अर्को देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले मौकाको ताक हेरिरहेका छन् जनजातिहरू आदिवासीहरू जो महान हुनुहुन्छ दौरा सुरुवाल ढाका टोपी लगाउनुहुन्छ यो देश शिरमा राखेर हिँड्नुहुन्छ मन मुटुमा सजाउनुहुन्छ उहाँहरू माथिको आघात हो र केवल 60 लाख रुपियाँको खर्च खेर भयो भनेर भोलि हेर्नु होला पुण्य गौतमहरू जनकजीहरू एसबीजीहरू हामी सबै त्यहाँ गएर सेल्फी खिच्नुपर्छ त्यो महान सेल्फीलाई हामी पोस्टाउने भनेपछि अन्तर्वार्ताकै क्रममा पुण्यजीले घोषणा गर्नुभयो त्यही स्टार्टमा अलिकति व्यङ्ग्यात्मक शैली थियो ल को सेल्फी खेच्न जाने यस्तो ठाउँमा सेल्फी खेच्न जानेको भिड लाग्छ होला भनेर व्यङ्ग्यात्मक शैलीमा उहाँले प्रहार गर्नुभएको थियो पुण्यजीले चाहिँ यही अन्तर्वार्ता घोषणा गर्नुभयो तपाईँ नै सुरुमा सेल्फी खिच्न जानुहुन्छ पूर्ण रूपमा बनिसके पछाडि दसैँ आसपास उद्घाटन हुने कुरा छ एकदम एकदम त्यो एकदम
एकदम आकर्षक थुथुनु भएको दशैंमा घुम्न पनि जाने त्यहाँ सेल्फी पनि खिच्न जाने पुण्य गौतम सहित हैन सेल्फी पनि खिच्ने घुमघाम पनि गर्ने फोटो पनि पोस्ट गर्ने टिकटक पनि बनाउने र याद गर्नु होला एउटा कुरा चाहिँ तपाईले के ख्याल गर्नुस् भने नि नेपाल पर्यटन प्रवर्धनको हिसाबले उत्कृष्ट गन्तव्य हो भन्ने कुरा हामीले संसारमा पुष्टि गरेका छौँ र यो जुन नङ्गको बरा अनि बरा क्षेत्र भनेर त तपाईँले सुनसरीमा देख्नु नै भएको छ त्यहाँ ठुलो मूर्ति नै छ त्यस कारणले गर्दाखेरि हामी प्रकृतिको पूजा गर्छौँ जनावरको पूजा गर्छौँ सभ्यताको पूजा गर्छौँ हामी हर हिसाबले हामी कहाँ जनावरको सम्मान हुन्छ त्यस कारणले गर्दाखेरि कागको मनोहर यो मनोहरामा गएर कागको मूर्ति बनाउँदा कसैलाई आपत्ति भएन चितवनमा राइनोको मूर्ति बनाउँदा कसैलाई आपत्ति भएन स्याल पनि बनाएछन् स्यालको पनि बनाएका छन् चितुवाको पनि बनाएका छन् हर कसैको बनाउन पाइन्छ त्यस कारणले गर्दाखेरि त्यतिको कारण त्यहाँ विकास हो कि नि होइन बरु त्यहाँ 60 लाखको त्यो मूर्तिले 60 अर्बको भविष्यमा व्यापार गर्नेछ त्यति राज्य कोषमा दाखिला गर्नेछ भविष्यसम्म त्यो युग युगसम्म रहनुपर्छ उद्घाटन हुनुपर्छ कुनै पनि बाबा हातको सुन्न सक्दैन त्यो उद्घाटन पुण्य गौतमको पनि सहभागिता अविस्मरणीय क्षणको सहभागिता हुन सक्छ हुन सक्छ हुन्छ नै जस्तो आएको छ र म तपाईँलाई भन्न चाहन्छु त्यो मूर्ति भत्काउँछु भन्नु र पहरोमा गएर यसरी कुइनो ठोकेपछि झन्डै मेरो पनि कुइनो घुसिएन यसरी पहरोमा कुइनो ठोक्याउँदा कुइनोलाई चकनाचुर हुन्छ पहरो केही पनि हुँदैन मूर्ति बन्छ बन्छ उद्घाटन हुन्छ हुन्छ किराँत सभ्यता गौरवान्वित हुन्छ हामी नेपालीहरू इज्जतदार छौँ र हामी हाम्रो सांस्कृतिक धरोहरमा गर्व गर्छौँ भनेपछि अब जसरी जसले विरोध गरिरहेको छ त्यस्ता व्यक्तिहरूले के भन्नुहुन्छ तपाईँ अब हेर्नुहोस् अज्ञानी दुधे बालकहरूलाई म अध्ययन बढाउनुहोस् नेपालको सभ्यता संस्कृतिलाई बुझ्नुहोस् हरेक भाषा जाति धर्मलाई सम्मान गर्नुहोस् आदिवासी जनजाति दलित महिला मुस्लिम सीमान्तकृत बाहुन क्षेत्री दशनामी सन्यासी सबै खाले मधेसी अल्पसङ्ख्यक सबै मुस्लिमहरूको सम्मान गर्नुहोस् र यहाँनिर अतिवादी तर्क हुँदैन त्रेतायुगको कैकैले जस्तो कसैका काखा कसैका पाखा गर्न पाइँदैन हरेक सभ्यताको सम्मान गर्नुपर्छ म यही भन्छु तपाईँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु र तपाईँको च्यानल पनि यसरी फस्ट आओस् कि वास्तवमा भन्यो भने तपाईँ भोलि यो देशको एउटा प्रतिष्ठित सञ्चारकर्मी आजै हुनुहुन्छ थप प्रतिष्ठा कमाउँदै अगाडि बढेको हेर्न चाहन्छु यहाँलाई धन्यवाद